नेपाल पोलिटी च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म दीपक गजुरेल। म त्रिभुवन विश्वविद्यालयमा राजनीति शास्त्र पढाउँछु, विश्व शक्ति सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा अध्ययन अनुसन्धान गर्छु, यो च्यानल चलाउँछु। यही क्रममा आज हामी नेपालको आन्तरिक राजनीति, त्यसमा बाहिरको प्रभाव अथवा भनौँ हामी अब कता जाँदैछौँ यी विषयमा कुरा गर्दैछौँ। आज हामीसँग देवेश झा सर हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक एउटा शब्दले मात्रै उहाँलाई पुग्दैन भन्ने मलाई लाग्छ। उहाँ नेपालको आन्तरिक राजनीतिक इतिहास, दक्षिण एसिया, चीन लगायत यो सम्पूर्ण क्षेत्रको बारेमा राम्रो जहिले पनि अध्ययन अनुसन्धान गर्नुहुने, अध्ययन गरेर बसिरहनु पर्ने एकजना विद्वान व्यक्ति हुनुहुन्छ देवेश झा। आज उहाँलाई हामीले निम्ताएका छौँ छलफलको लागि। स्वागत छ देवेश सर हाम्रो च्यानलमा। धन्यवाद गजुरेल जी, नमस्कार। म नेपालको आन्तरिक राजनीतिबाट सुरु गर्न चाहन्छु सर। अहिले देशमा एक प्रकारको अन्यल छ। सत्तामा बसेको पार्टी 2/3 झन्डै बहुमत भएर पनि फुट्ला जस्तो गरेर एकअर्काको शत्रुता, यसले गर्दाखेरि देश अन्यलपूर्ण स्थितिमा छ। भोलि कता जाने हो, यसलाई सरले कसरी हेर्नु भएको छ? अब दीपक सर, अहिले नेपालका मुख्य राजनीतिक दलहरू अन्यलग्रस्त भएका छन्। उनीहरू आफ्नो मूल कार्यक्रमबाट ठ्याक्कै विपरीत दिशामा काम गरिरहेको देखिरहेको छु। जस्तो सत्तामा बस्नु भएको केपी ओलीजीलाई हेर्ने हो भने उहाँ मदन भण्डारीको जबजको वारिस हुनुहुन्छ। त्यस हिसाबले उहाँले बहुदलीय राजनीतिलाई समर्थन गर्नुभएको हो र उहाँको राजनीतिक इतिहास त्यही छ। अर्थात् उहाँ संसदीय राजनीति मान्नेमा पर्नुभयो। उहाँले संसद विघटन गर्नुभएको छ। अब माओवादीबाट आफ्नो क्यारियर बनाएर आएका प्रचण्डलाई हेर्ने हो भने उसको राजनीतिक इतिहासमा संसद छँदै छैन। उहाँहरूले खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भन्दै 47 सालतिर राजनीतिमा उहाँको प्रवेश, उहाँको टिमको प्रवेश भएको थियो। उहाँ स्वयं त आउनु भएको थिएन, तर उहाँको टिम प्रवेश गरेको थियो, स्मरणमा होला हजुरको। अर्थात् उहाँहरू संसदीय व्यवस्था विरोधी हुनुहुन्छ। उहाँहरू संसदलाई कसरी पुनर्स्थापित गर्नुपर्छ त्यसमा लाग्नु भएको छ। त्यस्तै यो संविधान पुनर्लेखन अथवा संशोधन भएन भने मान्दैनौँ भन्ने मधेस केन्द्रित दलका नेताहरू संविधान धरापमा पर्यो, यसलाई जसरी पनि जोगाउनु पर्छ भन्नेमा लागेका छन्। मतलब बडा अनौठो सिक्वेन्स देख्नुहुन्छ तपाईँ। यो अहिलेको संसदमा भएका प्लेयर्सहरूलाई हेर्ने हो भने उनको जे कार्यक्रमबाट आफ्नो स्थापना भएको हो त्यसको ठ्याक्क विपरीत दिशामा अहिले कार्यरत हुनुहुन्छ। त्यसले गर्दा हामी यो कस्तो भयो भने ब्याक गियरमा लागेको गाडी हुन्छ नि, सबै दल ब्याक गियरमा लागेका छन् कि। ब्याक गियरमा सबै दल छन् भने त देशै ब्याक गियरमा लागिहाल्ने भयो नि त। मैले त्यही देखिरहेको छु। अब कङ्ग्रेसको हेर्ने हो भने उता आनन्दले बसिरहेछ कि पुनर्स्थापना भयो भने प्रधानमन्त्रीको अफर छ, भएन भने लड्डु लडे झिल्ली झडे, अब आफू चाहिँ पाइ नै हाल्छौँ सबभन्दा ठुलो पार्टी। त्यो हिसाबले ऊ मक्क भएर बसेको छ कि 2 हात लड्डु, यो भए पनि लड्डु, भए पनि लड्डु। अब यही छ। अब यसले अन्यल त दिने हो हामीलाई। जस्तै सरले बडा रोचक कुरा भन्नुभयो। सामान्यतया मान्छेहरूले यो दृष्टिकोणले हेरिरहेको देखा छैन मैले। एउटा नयाँ पक्ष जस्तै ओली छन्, उनको पक्ष भनेको संसदीय प्रणालीलाई स्वीकार गरेर राजनीति गर्नेहरू। त उनले संसद विघटन गरिदिएर संविधान एक प्रकारको अन्य, संसदलाई भत्काएर बन्दुकको भरमा देश चलाउँछु भन्नेहरू संसद चाहियो भने, संसदवादी मधेसवादी दलहरू संविधान च्यातेर आगो बालेर हिँड्नेहरू त्यही रक्षा गर्छु भनेर हिँडेका छन्। अनौठो होइन र? अनौठो चित्र बताउनु भयो सरले। सबैले आफ्नो राजनीतिक धरातल जहाँ उभिएर यिनीहरूले राजनीति सुरु गरेका थिए, जहाँसम्म अहिले आइपुगेका छन्, जे आधारमा त्यो छोडेर त्यसको उल्टो बाटो लागे। बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो सरले। अनि काङ्ग्रेसको पहिचानको विपरीत लागे, यिनीहरूको कुनै सिद्धान्त देखिएन एउटा। अनि काङ्ग्रेसको कुरो भयो, काङ्ग्रेस चाहिँ प्रतिपक्षी पार्टी हुँदाखेरि पनि सत्तामा भागबण्डा लिइरहेको छ। हिजो अस्ति पनि भर्खर देखियो।
गएको 15 वर्ष 16 वर्ष यता त काङ्ग्रेसले आफ्नो आधारभूत सिद्धान्त छोडेर माओवादीको सिद्धान्तमा हिँडिरहेको छ, सबैले आरोप लगाइरहेको यथार्थ त्यो हो। अब यो स्थितिमा यो देशमा संविधान भन्दा राष्ट्रमाथि हुनुपर्छ। कुनै पनि शासन प्रणाली भनेको त एउटा औजार मात्र हो, त राष्ट्र सबभन्दा माथि हुनुपर्ने। अब यी सबै विपरीत दिशामा हिँडेका छन्, देश चलाउने डाडु पुन्यु बोक्नेहरू भने यो यिनीहरूले दुईटा प्रश्न सर मेरो दिमागमा आउँछ। यो अवस्था यिनीहरूले किन सिर्जना गरे एउटा, अर्को यस्तो अवस्था यिनीहरूले सिर्जना गरेको त यिनीहरूले हो सिर्जना यो अवस्था भने यो अवस्थाले अब देशलाई कता लाग्छ, यो दुईटा कुरा सर। यो किन आयो यो अवस्था, सरले कसरी हेर्नु भएको छ? अब हेर्नुस् कस्तो छ भने दीपक सर, नेपाली समाजको आफ्नै विशेषता छ। के हुन्छ भने दुनियाँ विश्वका जति पनि मुलुक छन् त्यसको निर्माण भनौँ अथवा मुलुक बन्ने क्रममा जे दर्शन अथवा जे धरातलमा त्यसको निर्माण गरिएको हुन्छ त्यो त्यसको मुख्य शक्ति हुन्छ। त्यही हो उसको मुख्य विचारधारा, त्यही हो उसको पहिचान। अब यसलाई पोसाकमा अथवा भाषामा मात्रै सीमित गर्न पाइँदैन, त्यति मात्रमा त्यो सीमित हुँदैन। त्यसको आइडेन्टिटी स्पेशलाइजेसन हुन्छ। जस्तो हामी भारतलाई यदि हेरौँ, हाम्रो छिमेकमा छ, भारतलाई हेर्ने हो भने भारतलाई ब्रिटिस शासनबाट मुक्त गराउने मुख्य शक्ति थियो खादी, खादीले मुक्त गराएको हो। अब त्यसमा व्यक्तिको नाम जति कोही अगाडि छन् कोही पछाडि छन्, तर त्यो खादी एउटा शक्तिको रूपमा आयो किनभने त्यो स्वदेशी थियो। स्वदेशीले ब्रिटिसलाई भगाए, ब्रिटिसलाई भगाउनुको मुख्य ताकत थियो स्वदेशी। स्वदेशीको आइडेन्टिटी बन्यो खादी। तपाईँ भारतमा गएर हेर्ने हो भने जतिसुकै शक्तिशाली त्यो पुलिस होस्, प्रशासनका होस् या अन्य कुनै क्षेत्रका किन नहोस्, त्यसले एउटा साधारण खादी कुर्ता पैजामा लगाएका मान्छे देख्न बित्तिकै उ लत्राक लुत्रुक भइहाल्छ, किनभने त्यो देशको मूल शक्ति नै खादी हो, त्यसको स्थापना त्यहीँबाट भएको हो। त्यसै गरी अब अमेरिकनहरूको हेर्ने हो भने उनीहरूले हतियारको बलमा राष्ट्र निर्माण गरेका छन्, यो सबैलाई थाहा छ। त्यसैले तपाईँ हेर्नुहोस्, त्यहाँ अन्धाधुन्ध स्कुलमा गोली चलाएर बच्चाहरूलाई मारेको विषयलाई लिएर धेरै पटक बहस भयो कि अब हतियारलाई अलि नियन्त्रण गर्नुपर्छ, तर सरकार सकेनन्। त्यसको विरुद्धमा विशाल जनमत तुरन्तै तयार भइहाल्छ। अमेरिकन सोसाइटी हतियारबाट टाढा हुन सक्दैन, त्यो उसको मूल हो, त्यही उसको आइडेन्टिटी हो। त्यसै गरी अब नेपाली समाजको पनि आफ्नै प्रकारको एउटा आइडेन्टिटी छ। अब यसलाई धेरै पछि लिएर जाने होइन भने आधुनिक नेपालमा आउनुभयो भने पृथ्वीनारायण शाहको कालखण्डदेखि यता हामी गर्न सक्छौँ। त्यहाँदेखि नेपाली समाजले एक प्रकारको चरित्र देखाएको छ, त्यो यसको मूल चरित्र हो। अब त्यो मूल चरित्रसँग सम्झौता गरेर यदि सिद्धान्त प्रतिपादित गर्दै सत्तामा कुनै शक्ति पुग्छ भने त्यो समाजको मूल चरित्रसँग मेल खाँदैन, अनि त्यो केही दिनसम्म त्यो सर्भाइभ गर्छ। त्यसपछि त्यो कन्ट्राडिक्ट गरेका कुराहरू बिस्तारै घोच्न सुरु गर्छन्, किनभने समाज त आफ्नो मूल चरित्रतिर प्रवाहित भइरहने हो। तपाईँले अब हामी जतिसुकै धर्मनिरपेक्षताको कुरा गरे पनि शाली नदीमा भिड लागि नै रहेछ, गएर हेरे हुन्छ होइन। अब सतबीज छर्ने कार्यक्रम रोकिएको छैन, किनभने त्यो मूल सामाजिक चरित्र हो नेपालको, त्यसबाट टाढिन सकिँदैन। जतिसुकै फादर सादर बनाए पनि अन्तमा राम राम नै भन्ने हो होइन, यो समाजको चरित्र हो। अब नेपालको राजनीतिमा के देखियो भने खास गरेर 46 सालपछि प्रजातन्त्र आउनुपर्छ, दलीय व्यवस्था हुनुपर्छ भन्ने विषय त्यो स्वीकार्य हो, त्यो स्वीकार्य मान्नुपर्छ, किनभने विश्व राजनीति अहिले त्यही दिशामा छ। त्यसलाई कतै न कतै एड्रेस गर्नु राम्रै कुरा थियो, तर त्यो एड्रेस गराउनुका लागि स्वदेशभित्रै एउटा कुनै डेभलप गरेर बिस्तारै त्यो क्रमिक रूपमा त्यसलाई गर्न सकेको भए त्यो सस्टेनेबल हुन्थ्यो, किनभने त्यसलाई समाजले आत्मसात पनि गर्दै जाने थियो र समाजको मूल जुन एसेन्स छ, मूल जुन सेन्ट छ समाजको, पर्फ्युम छ समाजको, वासना छ, त्यो त्यससँग भिज्दै जाने थियो बिस्तारै। तर त्यो नगरेर के गर्यो भने अब
जसरी तसरी अब विभिन्न प्रकारका ज्ञात अज्ञात तरिकाहरू इस्तेमाल गरेर त्यो सब गरियो। त्यहाँबाट इन्फेक्सन प्रारम्भ भयो। अब हेर्नुहोस् त, इन्फेक्सन प्रारम्भ भएको परिणाम के भयो भने 47 को संविधान त विश्वको सर्वोत्कृष्ट संविधान भनेर आफै भनेकै हो, त्यसलाई आफै च्याते। मैले भने नि, यो ब्याक गियरमा टाइम टु टाइम जो लाग्नुपर्ने अवस्था आउँछ, त्यसको मुख्य कारण के छ भने आफूले बोलेका कुरै छैनन् के कसै साथमा, त्यो चाहिँ अरूले बोल्न लगाइदिएका, अरूले अढाइदिएका कुराहरू बोल्नु परेको कारणले त्यो केही दिनपछि त्यो समाजसँग मेल खाँदैन, अनि अब त्यसपछि भइहाल्यो फसा। त्यो हामी त्यही देखिरहेछौँ कि त्यो भोग्नु पर्छ, हामीसँग उपाय छैन। भने सरले हाम्रो समाजको आधारभूत चरित्र अनुसार देश चल्नुपर्छ, विश्वको इतिहासले प्रमाणित गरेको छ। सरले भारतको अमेरिकाको उदाहरण दिनुभयो। हाम्रो समाजको आफ्नो विशिष्ट चरित्र छ। समाज भनेकै मानिस भयो, त्यही मानिसहरू मध्येबाट केहीले गएर राजनीति गरेर सत्ता सञ्चालन गर्ने, त त्यसको विपरीत गएको कारणले यो अवस्थामा हामी आयौँ। भनेको बाहिरी शक्तिहरूले खेले होलान्, यिनीहरूकै मती भ्रष्ट भयो होला, अथवा के भयो, विभिन्न कारणहरू त्यहाँभित्र हुन सक्छ, आर्थिक राजनीतिक विभिन्न। भने यो स्थितिमा अहिलेको अन्योलले प्रतिनिधि सभा पुनर्स्थापना गरोस् सर्वोच्च अदालतले, वा विघटनलाई सदर गरोस्, यो स्थितिमा अब हामी लङ टर्ममा कहाँ जान्छौँ भनेको 7 दिन 15 दिन पछिको कुरा होइन, अबको 2 वर्षपछि नेपाल कहाँ हुनेछ यो स्थितिमा सरले कसरी हेर्नुहुन्छ? हजुर, अब दीपकजी हेर्नु, संसद पुनर्स्थापना भयो अथवा निर्वाचन भयो, यो दुईटैको परिणाम एउटै आउनेवाला छ। त्यो के हो भने अल्पमतको सरकार। अब खैर यो धेरै ठुलो समस्या पनि होइन दीपकजी, मेरो बुझाइमा नेपालमा अल्पमतको सरकारले राम्रो काम गरेको छ बहुमतको सरकार भन्दा। नेपालमा अहिलेसम्म यो तेस्रो बहुमतको सरकार थियो जुन आफ्नै पार्टीको कारणले ढल्यो। पहिलो गिरिजाबाबुको सरकार ढलेको थियो, त्यसपछि शेरबहादुर देउवाको सरकार ढल्यो, र अहिले केपी ओलीले आफै संसद विघटन गर्नुभएछ। यो तीनवटै सरकार बहुमतको सरकार थियो र अरूले ढालेको होइन, आफ्नै पार्टीले ढालेको हो सरकारहरूलाई। अब नेपालमा अल्पमतको सरकारले सफलतापूर्वक काम गरेको छ। संसद पुनर्स्थापना भएमा पनि हामी अल्पमतको सरकारमा फर्किनेछौँ, र निर्वाचनमा गए पनि हामी अब अल्पमतकै सरकार बनाउने स्थितिमा पुग्नेछौँ। किनभने सडकको तमासा देखिरहनु भएछ, नेपाली जनता एकमत अथवा पोलराइज छैन। जस्तो लास्ट इलेक्सनमा नाकाबन्दी लगायतका कारणले नेपाली जनता पोलराइज भइसकेका थिए। त्यो पोलराइजेसनको हामीले एक प्रकारको परिणाम पायौँ। हुन त त्यो अब एमाले र माओवादी बीचको भोट सेयरिङको कारणले त्यो रिजल्ट हामी पायौँ, तर पनि एक प्रकारको मुड चाहिँ प्रिपेयर भएको थियो, एक प्रकारको मानसिकता। अहिले त्यस्तो केही पनि छैन। जस्तो अहिले अब केपी ओली संसद विघटनलाई अहिले सही साबित गरेर हिँड्दै हुनुहुन्छ भने उता कांग्रेस मौन छ, प्रचण्डहरू विरोधमा छन्, जसपा भित्र आधा खेमा विरोधमा छ, आधा खेमा विरोधमा भएपछि विरोध नगर्ने इच्छामा छ। त्यो हामी हेरिरहेछौँ। त्यहाँ महन ठाकुर र राजेन्द्र महतोले लगातार स्टेटमेन्ट दिनुभएको छ कि संसद पुनर्स्थापना भए पनि समस्या समाधान हुने छैन। त्यो फेरि जस्टिफाइड छ एक कारणले, किनभने उनीहरूको मुख्य माग त संविधान संशोधन थियो। अब यो संसद पुनर्स्थापना भए पनि संशोधन हुने त सम्भावना देखिँदैन। 3 वर्ष भइसक्यो, एन्डोर्स पनि भइरहेको छैन, त्यो विषयको उठान नै भइरहेको छैन। बाबुराम र उपेन्द्रजी डाइहार्ड एकदम प्रचण्डजीकै ट्र्याकमा हिँडिरहनु भएको छ। त्यो यो कता कता के देख्छु म भने हामी वास्तवमा नेपालको राजनीतिमा 46 सालदेखि अप्रत्यक्ष रूपमा जुन शक्ति केन्द्रहरूले पावर प्ले गरिरहेका थिए त्यसको ब्यालेन्स अहिले अलिकति शिफ्ट भएको छ। खास गरेर भारतमा भारतीय जनता पार्टी सत्तारूढ भएदेखि त्यो पावर ब्यालेन्स जुन थियो त्यो वान साइडेड थियो। अहिले त्यो पावर ब्यालेन्स शिफ्ट भएर अब अलिअलि बराबर बराबरको स्थितिमा आइसकेको छ। त्यसको रिफ्लेक्सन एक्चुअलमा हामी देख्दैछौँ र यो टग अफ वार केही दिन अझ चल्नेछ। भने संसद पुनर्स्थापना भए पनि निर्वाचन भए पनि एक थरीको माग पूरा हुँदैन, अर्का थरीको हुन्छ।
तर देशले स्थिरता पाउने सम्भावना हुन्न। त्यो स्थिरता नपाएर अस्थिर अवस्था जारी रहेको खण्डमा यो जुन सरले शब्द प्रयोग गर्नुभयो टग अफ वार, यो लम्बिँदै गयो भने अहिलेको यो शासन प्रणाली जुन छ धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र संसदवादी व्यवस्था जुन छन्, यो 4-5 मूलभूत विशेषता भएका, यी कति दिन धान्छन् अब यिनीहरूले चल्छ भन्ने लाग्छ सरलाई? एउटा स्टेबिलिटी, राजनीतिक स्थिरता आएर संविधानले राम्रोसँग एउटा ड्यू प्रोसेसबाट काम गरेर देश स्थिरतामा जाने सम्भावना अर्को 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षपछि, यही अवस्थामा प्लेयर त यिनै हुन्। आवश्यकता अनुसार उनीहरूले आफ्नो रणनीति अनेक फेर्छन्, धरातलको उल्टो काम गर्छन्। यो स्थितिमा अहिलेको शासन प्रणाली जुन छ धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र भनेको आधारभूत विशेषता भएको, यसले देशलाई स्थिरता दिने सम्भावना कतिको होला सर अब केही वर्षपछिको चित्र एउटा आकलन गर्दा? हैन दीपकजी, हामी अलिकति पछाडि सर्नुपर्छ यो चित्रलाई प्रष्ट रूपमा हेर्नको लागि। हामी अलिकति 2036-46 तिर पहिले जानुपर्ने हुन्छ। नेपालमा जुन निर्दलीय पञ्चायती व्यवस्था थियो त्यसको फङ्सनिङलाई तपाईले अध्ययन गर्ने हो भने त्यो एक दलीय व्यवस्था भए पनि संसदीय चरित्रको व्यवस्था थियो। त्यसलाई ग्यालरी बैठक भनिन्थ्यो र त्यसमा काल्पनिक रूपमा भए पनि सत्ता र प्रतिपक्षको जस्तो पनि व्यवस्था त्यहाँ थियो। तपाईलाई स्मरण होला, प्रधानमन्त्री दाहिनेतिर बस्ने र प्रधानमन्त्रीको सम्भावित उम्मेदवार बायाँतिर बस्ने, त्यो पनि हुन्थ्यो। मैले यो कुरा किन राखेँ भने निर्दलीय पञ्चायती व्यवस्था भएपछि त्यो संविधानमा अविश्वासको प्रस्ताव किन राख्यो होला? जब दल नै छैन भने अविश्वास किन चाहिन्छ? कसले अविश्वास गर्ने, कसमाथि? हामी अविश्वासको प्रस्तावको परिकल्पना गर्छौं दलीय हिसाब किताबमा कि यो दलमाथि यो सरकारमाथि हाम्रो विश्वास छैन। तर त्यो त निर्दलीय सरकार थियो। त्यहाँ पनि तपाईले हेर्ने हो भने सभामुख उपसभामुख जस्तै राष्ट्रिय पञ्चायतको अध्यक्ष उपाध्यक्षको व्यवस्था थियो लगायत। मतलब त्यो कुन प्रकारको व्यवस्था थियो त्यति बेला? भारतको आँखाबाट हेर्ने हो भने भारतीय संसदीय व्यवस्था जस्तै देखिने र चीनको आँखाबाट देखियो भने चीन, अब यो मैले सुरुमा राखेको थिएँ नि, हरेक देशको आफ्नै सामाजिक चरित्र हुन्छ। नेपालको भू राजनीतिक अवस्थालाई अस्वीकार गरेर कहीँ पनि जान सकिँदैन। नेपाल कतै पनि जान सक्दैन। हाम्रो भू राजनीतिक रियालिटी के हो भने हामी भारत र चीनको बीचमा छौं र रहिरहनेछौं। हामी यहाँबाट कहीँ सरेर जानेवाला छैन। त्यसैले नेपालमा भारत र चीनको दुवै देशलाई सन्तुष्ट हुने परिस्थिति रहेसम्म मात्रै सफलता प्राप्त हुन सक्छ। त्यसमा दुविधा राख्नु हुँदैन। यो दुवैलाई सन्तुष्ट गर्नुपर्छ। अब त्यसमा पर्सेन्टेजको हिसाबमा अलिकति तलमाथि गर्न सकिएला, त्यो सुविधाजनक परिस्थितिले, अब भाषाको निकटता, सांस्कृतिक निकटता लगायतका कारणले अलिकति भारतसँग बढी निकटता हुन सक्छ। तर चीनलाई पनि कम्प्लिटली अब वास्तै नगरी हिँड्न सक्ने अवस्था नेपालमा सम्भव छैन। यो रियालिटी हो, यो यथार्थ हो, मन परे पनि मन नपरे पनि। अब 46 पछिको परिवर्तन, 46 को परिवर्तन पछिको सिनेरियो हेर्ने हो भने चीनको लागि भ्याक्युम क्रिएट भयो। चीनले त्यो भ्याक्युमलाई फिलअप गर्नको लागि बोआओ सम्मेलनहरू लगायत मार्फत उसले कता कता तत्कालीन राजपरिवार राजासँग अलिकति निकटता गरेर नेपालको बारेमा मात्रै उसले नोटिसमा लिएर पनि हुन्छ भन्ने सोचका साथ चीन अगाडि बढेको देखियो। तर 63 मा आएपछि जब राजतन्त्र पूर्ण रूपमा नेपाली राजनीतिबाट विस्थापित भयो, त्यसपछि चीनको लागि पोलिटिकल भ्याक्युम क्रिएट भयो नेपालमा र चीनले त्यसलाई रिटेलिएट गरे र एग्रेसिभली चीन एन्टर गर्यो नेपाली राजनीतिमा। हामीले त्यसपछिका घटनाक्रमलाई देखेका छौं। चिनिया राजनीतिको सक्रियता लगायत विभिन्न कुराहरू आएका छन्। नेकपालाई चिनिया कम्युनिस्ट पार्टीले खुलेआम प्रशिक्षण दिनु इत्यादि कार्यक्रमहरू भए। अब यसको पछाडिको कारण के थियो भने त्यो चीनको लागि जुन नेपालमा भ्याक्युम क्रिएट भएछ त्यो भ्याक्युमलाई चीनले कतै न कतै
फिलअप गर्न खोजेको, उसले यहाँको परिस्थिति बुझ्न खोजेको। त्यसको कारण उसको सबभन्दा सेन्सिटिभ भूभाग तिब्बत हामीसँग जोडिएको सबभन्दा ठुलो त्यो च्यालेन्जिङ कुरा हो र नेपाललाई बेस बनाएर फ्री तिब्बत मुभमेन्ट इत्यादिहरू हुने गर्दछ, पहिले पनि भएको हो। फेरि नेपालमा एमसीसी को प्रवेश र त्यसको परिचर्चा बढ्दै गएकोमा चीनको लागि त्यो चिन्ताको विषय हुनु स्वाभाविक थियो। मैले आजै अहिले भर्खर एकछिन अघि मैले देखेँ एउटा न्युज च्यानलले देखाएको छ कि प्रचण्डजीहरू एक ठाउँमा नारा लगाइरहनु भएको थियो अहिलेको भर्खरको कार्यक्रममा, यो बन्दको उसमा। तर त्यो नाराको क्रममा जब एमसीसी चाहिँदैन भन्ने नारा आयो अनि प्रचण्डजीले हात उठाउनु भएन, लुत्रुकै हात तल झार्नुभयो, हाँस्नुभयो र नमस्कार गरेर हिँडिदिनु भयो। अब यो के छ भने प्रचण्डजी एमसीसी को विरोधमा जानै सक्नुहुन्न, यसलाई क्लियर कट बुझौँ। सरले यहाँ उल्लेख गर्नुभएको कुरा तीनटा कुरा भयो। एउटा भौगोलिक रूपमा हामी भू राजनीतिक कारणले चीन र भारतलाई हामीले कुनै पनि हालतमा इग्नोर गर्न सक्ने अवस्था हुन्न। त्यसमाथि अहिले सरले एमसीसीबाट अमेरिकाको प्रवेशको संकेत गर्नुभयो। यो स्थितिमा हामी आन्तरिक रूपमा हामीलाई जे मन लाग्यो जे गर्न सक्छौं त्यो मात्रै गर्न सक्ने अवस्था हाम्रो हुन्न। हामीले दक्षिण उत्तर पश्चिम सबैतिरबाट ब्यालेन्स गरेर जान सक्नुपर्छ। त्यस्तो ब्यालेन्स गर्नलाई हामीले विदेश नीति मात्रै होइन आन्तरिक कार्य सञ्चालन, हाम्रो आन्तरिक शासन प्रणाली सञ्चालनमा पनि त्यही किसिमले सन्तुलित रूपमा काम गर्न सक्नु पर्यो। त्यो गर्ने क्षमता, त्यो ब्यालेन्स गर्न सक्ने क्षमता सरले यो 20-25 15 वर्ष यता देख्नु भएको छ र भोलि कतिको सम्भावना हुन्छ त्यो ब्यालेन्स गर्ने? त्यो क्षमता भएको भए त हाम्रो दुर्गति नै हुने थिएन नि दीपकजी। त्यो त अब हजुर आफै प्राध्यापक हुनुहुन्छ, हजारौं विद्यार्थीको एक्जाम लिनु भएको होला, जाँच्नु भएको होला हैन, मोटामोटी त क्लास भित्रै थाहा पाउनु भएको होला विद्यार्थीले कस्तो रिजल्ट गर्नेवाला छ। त्यो त मैले भनिरहनु परेन, मलाई लाग्छ यो कुराको व्याख्या त क्लियर कट छ, हामी देखिरहेछौँ नि। सक्षम भएको भए यो दुर्दशा हुन्थ्यो र हाम्रो? हुन थिएन। हामी यी सबै पावर प्लेयरबाट आफ्नो देशलाई फाइदा लिन सक्नु पर्थ्यो हैन। यी पावर प्लेयरहरू कुन ठाउँमा, दुनियाँको कुन देशमा पावर प्ले हुँदैन? अमेरिकाको राष्ट्रपति चुनावमा चीनले रसियाले घुचेको कुरा आइरहेको छैन? आएकै छ। कहाँ पावर प्लेयर हुँदैन? के चीनमा त्यो स्ट्याचु अफ लिबर्टी छिराएको थिएन? छिराएकै हो। जब चीनमा अमेरिकामा त्यो घोचाघोच हुन्छ भने नेपालमा नहुने कुरो छ र? तर त्यो पावर प्लेलाई आफ्नो फेभरमा इस्तेमाल गर्न सक्नुपर्छ। विद्युत लाइन हाम्रो घरमा आउँछ, त्यसबाट हामीले बत्ती बाल्ने, पंखा चलाउने, हिटर बाल्ने, त्यो बिजुलीको तारलाई गएर हातले छुने भएपछि त मर्ने भयो नि त। यो त के हो भने उपलब्ध सुविधालाई आफ्नो लागि प्रयोग गर्न नसक्ने भएपछि त दुर्दशा त हुन्छ। पावर त पावरै हो, सूर्यको रोशनी पावर हो हैन। त्यसलाई उपभोग गर्न सक्यो भने भेरी गुड, होइन भने त्यो त जलाउने कुरा हुन्छ, डराइदिन्छ। त्यही भइरहेछ हामीलाई। विदेश नीति, परराष्ट्र नीति त छँदै छैन नेपालमा। कसले बनाएको परराष्ट्र नीति? कुनै परराष्ट्र नीति छैन। भने यो स्थितिमा यो क्षमता त देखिएन। सरले भनिहाल्नुभयो, प्रश्न छ, सामान्य अध्ययन गर्नेले पनि कुरो बुझिसकेका छन्। यो क्षमता नभएका मानिसहरू ले देश चलाइरहेका छन्, ती दलहरूले देश चलाइरहेछन्, जसको कुनै सिद्धान्त पनि देखिन्न भन्ने भाषण मात्रै छ, तर व्यवहारले देखिँदैन। भने यिनीहरूले देशलाई अब कहाँ लान्छन् सर? अब दीपकजी के हुन्छ भने जस्तो हामी मोबाइल चलाउँछौँ हैन, अब मोबाइलको सिस्टमले ग्लोबली सपोर्ट गर्न सक्नुपर्छ अनि मात्रै मोबाइल चल्ने हो, नभए त मोबाइल चल्दैन। त्यही हिसाबले नेपाल भित्रको राजनीति नेपाल भित्र मात्रै गरेर कति बेला सम्भव हुन्छ भने जति बेला हामी पूर्ण रूपेण आत्मनिर्भर भइसकेका हुनेछौँ। जबसम्म हामी अनुदानको भरमा चलिरहेछौँ तबसम्म हामीले हाम्रो सिस्टम ती अनुदान दिने शक्ति केन्द्र मुलुकहरूले बुझ्न सक्ने गरीको सिस्टम हामीले एडप्ट गरेर चलाइरहनु पर्छ। यो हाम्रो बाध्यता हो। यसबाट तपाईँ इन्कार गर्न सक्नुहुन्न, त्यसले कुनै रिजल्ट दिँदैन। तपाईले
सबैलाई हामी सबैलाई चिडाएर हिँड्न सक्दैनौँ, किन हामी आत्मनिर्भर छैनौँ। अब आत्मनिर्भर हुने क्षमता छैन भन्ने कुरो छैन। हामीसँग सब चिज हुँदाहुँदै 70 लाख नेपाली विदेशमा गएर विदेशको घरद्वार मकान बिल्डिङ सब बनाइरहेछन्, खेत उब्जाइरहेछन्, ऊँट भेडा चराइरहेछन्। त्यो 70 लाख ह्युमन रिसोर्स आफ्नै देश बनाउन लाग्यो भने कति दिन लाग्ला, होइन? तर नो वान इज इन्ट्रेस्टेड। अब दुर्भाग्यवश के छ भने पार्टीको प्रथम श्रेणीका नेताहरूको गतिविधि अथवा भनौँ न मार्गदर्शनका कारण दोस्रो र तेस्रो तहका नेताहरूले स्वामी भक्ति बाहेक केही पनि सिकेन। अब स्थिति के छ भने फर्स्ट लाइनवालाहरू त जे पोल्युटेड भए नै, दोस्रो र तेस्रो तहवालासम्मलाई उनीहरूले फलोअर मात्रै बनाएर राखिदिए। नो वान इज लिडर इन एनी पार्टी। लिडर नै छैन। स्थिति के छ भने आज नेपाली कांग्रेस किन कर्तव्य विमूढ हुनुको कारण के हो भने गिरिजाबाबुको कालखण्डमा लिडरशिप ग्रुम नै हुन दिइएन। कसैलाई लिडरशिपको लागि ग्रुम हुन दिएन। लिडरशिप ग्रुम गराइन्छ, त्यो आफसे आप हुँदैन। जसरी भए पनि मोनार्कियल सिस्टममा पनि लिडरशिप ग्रुम गराइन्छ। भारतीय राजनीतिमा हेर्ने हो भने लिडरशिप ग्रुम गराइदै थियो। अनफर्चुनेटली जब संजय गान्धी मरे, संजय गान्धीको मृत्यु भयो अहिलेको प्लेन दुर्घटनामा, त्यसपछि एक्सिडेन्टल प्रधानमन्त्री राजीव गान्धी भए। तर त्यति बेला पपुलारिटीको ग्राफ यति ठुलो थियो कि एक टर्म राजीव गान्धीले त्यही पपुलारिटीको आधारमा चलाए, तर दोस्रो टर्म उसलाई म्यान्डेट प्राप्त हुन सकेन, सक्यो। अब त्यहाँबाट के भएको छ भारतीय राजनीतिमा भने कांग्रेसले त्यसपछि अब भोट दिने ठाउँ नै छैन भने कांग्रेसलाई भोट दिइयो। नभए त नरसिम्हा राव अथवा मनमोहन सिंहलाई हेरेर भोट दिने कुरो थिएन। त त्यहाँ आज कांग्रेसको दुर्दशा हुनुको कारण के छ भने लिडरशिप ग्रुमै हुन सकेन। नो वान इज लिडर देयर, होइन? अब बच्चाहरू जस्तो खेल भइरहेछ। नेपाली राजनीतिको अवस्था पनि त्यस्तै छ। नेपालमा अहिले जति नेता छन्, ल तपाईँ हेर्नुहोस् त प्रचण्डजीले सम्पूर्ण माओवादीमा आफ्नो सब्स्टिट्युट कसैलाई बन्न दिनु भएको छ। अब उहाँलाई यदि चितवनमा मेयर रहेको छोरीलाई नै बनाउनु छ भने त्यो फेरि फिजिबल होला कि नहोला? हामी देखिरहेछौँ गिरिजाबाबु पछि उनका वारिसहरूलाई जनताले अहिलेसम्म स्वीकारेको देखिँदैन। त्यही अवस्था करिब करिब ओलीजीको हेर्ने हो भने उही अवस्था छ, अथवा देउवाको हेर्ने हो भने वही अवस्था छ, मधेस केन्द्रित दलहरूको पनि वही अवस्था छ। सेकेन्ड लाइनको लिडरशिपलाई उहाँहरूले फलोअर बनाएर राख्नु भएको छ। एभ्री वान इज फलोअर, नो वान इज लिडर। तर यो हाम्रो स्थिति के छ भने हामी अझै अहिले केही समय, केही अलि लामो समयसम्म हामी गाइडेड नै रहनेछौँ जस्तो लाग्छ मलाई। भने हामी अब देशमा राम्रोसँग स्थिरता आउला, विकासको बाटोमा जाइएला, देशमा शान्ति होला, समृद्धि यथार्थमा, भाषण होइन। अहिले तत्काललाई केही समय हामी धेरै आशा गर्न सक्ने अवस्थामा छैनौँ सरले देख्दा। दीपक सर, अहिलेको लिडरशिपलाई नेपालको आगामी 10 वर्षको अथवा आगामी 20 वर्षको भविष्यको बारेमा सोच्ने फुर्सद नै छैन। विश्व राजनीतिमा अहिले 20 वर्षे, 50 वर्षे र 100 वर्षे योजना बनाउने चलन प्रवेश गरिसकेको छ। अब पञ्चवर्षीय योजना खालि डकुमेन्टमा मात्रै भनिन्छ, तर म्याक्सिमम त्यो पञ्चवर्षीय योजनाहरू मिनिमम 20 वर्षीय हुने गर्छ, नभए त 50 र 100 वर्षीय अब योजनाहरू बनिरहेछ। हजुरलाई थाहा होला 2035 मा नेपाल मोस्ट युथ कन्ट्री बन्नेवाला छ। हाम्रो जनसङ्ख्यामा 35 वर्ष मुनिको आबादी सबभन्दा बढी हुनेछ 2035 मा गएर, अर्थात् हामी सबभन्दा युवा भएको मुलुकमा हुनेवाला छौँ। जस्ट विदिन 14 इयर्स। कुनै पनि प्रकारको तपाईले चर्चा आजसम्म कहीँ सुन्नु भएको छैन होला, कसैलाई योसँग मतलब छैन, वास्ता छैन। त्यति बेलाको म मतलब कि त वारा न्यारा नै हुन्छ कि चाहिँ सखाफ नै हुन्छ भन्ने स्थिति देखिरहेछौँ। किनभने 35 वर्षभन्दा कमका युवाहरू एकदम इमोसनल हुन्छ। प्रसन्न हुन पनि बेर लाग्दैन,
अनि रिसाउने पनि बेर लाग्दैन, त्यसलाई युज पनि गर्न सकिन्छ सजिलै। त्यसको लागि कुनै प्रोग्रामिङ छैन। हामीले त्यो विशाल जमातलाई कसरी इङ्गेज गर्ने। आजको विश्व अर्थतन्त्रलाई हेर्ने हो भने अब लोकसेवामा आधारित जागिरको गणना हुन छोडिसक्यो, किनभने सरकारी मेकानिजममा कति नै चाहिन्छ र, जति सरकारी मेकानिजममा चाहिन्छ त्यति मात्रै लोकसेवाले भ्याकेन्सी निकाल्ने हो। अब नेपालमा अहिले रहेका कलेजहरूबाट निस्किने, तल नजाउँ, ग्रेजुएट र मास्टर्स डिग्रीको स्टुडेन्ट अथवा ह्युमन रिसोर्सलाई मात्रै क्यालकुलेट गर्ने हो भने लोकसेवाले खोजेको भन्दा 20 गुणा त अहिले नै प्रोडक्सन भइरहेछ। अनि आउने दिनमा त्यो मल्टिप्लिकेसन झन बढ्नेवाला छ हैन। त्यसलाई कसरी एड्रेस गर्ने, कसरी इङ्गेज गर्ने, त्यसलाई सब खाडी मुलुकमा गएर भेडीगोठ चराऊ, ऊँट चराऊ त्यही भनिरहने, त्यो त सम्भव छैन। त्यसको लागि निजी क्षेत्रलाई, दीपक सर, त्यसको लागि निजी क्षेत्रलाई छाडा छोड्न मिल्दैन। त्यसको लागि निजी क्षेत्रलाई पर्टिकुलरली ट्र्याकमा ल्याएर हिँडाउनु पर्ने हुन्छ। हाम्रो अहिलेसम्मको बजेटिङलाई हेर्ने हो भने विदेशबाट आउने गाडीमा 200% कर लगाएर मात्रै देश चलाउने सोच अझै पनि जारी छ। त्यसबाहेकको कुनै गम्भीर चिन्तन देखिँदैन। ट्याक्सेसन सिस्टम हजुरलाई थाहै होला कि देशलाई पर्टिकुलर ट्र्याकमा लिएर जाने टुल हो। हामी कतातिर कुन दिशामा लिएर जान चाहन्छौँ त्यो विषयमा प्रोत्साहन गरिन्छ, ट्याक्स न्यूनतम गरेर अथवा ट्याक्स छोडिदिएर, र जुन लाइनलाई हतोत्साहित गर्नु छ त्यो लाइनमा ट्याक्स बढाइन्छ। जस्तो इन्दिरा गान्धीको कार्यकालमा समाजवाद मूल सिद्धान्त थियो, अनि त्यति बेला विदेशी कारहरूको उत्पादन नै ब्यान थियो भारतमा, र विदेशी कार ल्याएको खण्डमा त्यो भन्सारमा त तिर्नु पर्ने कर जे थियो त्यो तिर्नै पर्थ्यो। त्यसबाहेक आयकर लगायतका सारा प्रमाण पेश गर्नुपर्ने हुन्थ्यो। तर राजीव गान्धीको कार्यकालमा आएर परिस्थिति पुरै परिवर्तन भयो, र त्यति बेला एउटा थ्योरी के आयो भने अब हामीले यदि मल्टिनेसनल कम्पनीको लागि ढोका खोलेनौँ भने हामी इम्प्लोइमेन्ट दिन सक्दैनौँ, सरकारले इम्प्लोइमेन्ट दिन सक्दैन। अब नेपालको स्थिति अहिलेसम्म के छ भने भगवान भरोसे श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। भने सरले दुईटा थप कुरा भन्नुभयो। एउटा हाम्रो भोलिको डेमोग्राफी बडो उत्पादक पनि हुन सक्छ राज्यले गर्यो भने, भिजन भयो भने। यदि भिजन ठिक भएन भने त्यो डेमोग्राफी, युथ पपुलेसनको जुन मास हुन्छ त्यो डेन्जरस पनि हुन सक्छ। सरले एउटा कुरा उल्लेख गर्नुभयो, प्लस इकोनोमीमा बेसिक कुराहरू त्यस्ता थुप्रा होलान् भने राजनीतिमा त्यस्तै डामाडोल भनेपछि भोलिको सिनेरियो त्यति उज्यालो सरले देख्नु भएन, गाह्रो छ। कन्क्लुड गरौँ सर। हो हजुर। अब हामी त्यति धेरै आशावादी हुने ठाउँ अहिले देखिएन, संयोग मात्र। अब निराशाको परिस्थिति कतिसम्म अन्धकारपूर्ण छ दीपक सर, के भर्खर केही दिन 3-4 दिन मात्रै भएछ म्यानमारमा सेनाले टेक ओभर गरेको छ। फर्चुनेटली यो एउटा कोइन्सिडेन्स मात्रै भनौँ, नेपालमा पनि बख्तरबन्द गाडी माघ 19 गते रिङ रोड इत्यादिमा घुम्यो। नेपाली सेनाको प्रवक्ताले यो रेगुलर हो, हामीले गर्दै आएका थियौँ, यसपालि अलिकति रुट बढी ठुलो लामो भएकोले हामीले एक्नलेज गराइदिया छौँ, त्यति मात्रै हो भनेर उसले प्रष्टीकरण दिइसकेको छ। तर सामाजिक सञ्जालमा म्यानमारको टेकओभर र सेनाको बख्तरबन्द गाडी प्रतिको प्रतिक्रिया हेर्ने हो भने नेपाली जनमत त अहिले सैनिक शासनको पक्षमा पुगिसकेको जस्तो देख्छु म। भने हामी प्रत्येक नागरिक र चेतनशील नागरिकले अझ बढी सचेत हुन जरुरी छ सर। अब यसमा सकौँ सर यतिमा? अब एकदम सही भन्नुभयो। अहिलेको अवस्थामा अलिकति बुद्धिजीवीहरूले, यो बुद्धिजीवी शब्द मैले किन प्रयोग गरेँ भने अब जस्तो श्रमजीवी भए पत्रकारहरू, श्रमजीवी भएपछि त श्रमको मूल्य चाहियो, पत्रकारिता समाप्त भयो, श्रमको मूल्य प्रारम्भ भयो। लगभग वही स्थिति अनफर्चुनेटली बुद्धिजीवीमा पनि भइहाल्यो। बुद्धि बेचेर जीवन चलाउने, बुद्धि बेचेर जीवन चलाउने भएपछि त देश त कहाँ रह्यो, देशप्रति त कुरो खतम। माइन्डसेट एउटा के डेभलप भयो भने देश त नेताहरूले चलाउने हो, हेर्ने हो। द्याट्स कम्प्लिटली रङ।
म तपाईँ हामी सब देशप्रति उत्तिकै जिम्मेवार छौँ। समाजमा जागरण नभएसम्म अन्धकार मेटिने छैन। दीपक सर, फाइनल अब यसलाई कन्क्लुड गर्दा म एक लाइन मात्रै के भन्न चाहन्छु भने जुन समाजमा पोलिटिकल फोर्सलाई मात्रै सर्वोत्कृष्ट ठानिन्छ त्यो समाज कहिले पनि समस्याबाट बाहिरिँदैन, किनभने ग्ल्यामर एट्र्याक्सन सब त्यहाँ केन्द्रित भइहाल्छ र त्यसले पोलिटिकल फोर्सलाई अहङ्कार, घमण्ड र त्यो त्यो जुन स्पेसिलिटी छ, स्पेसल उनीहरूलाई जुन स्पेसिलिटी प्राप्त भइरहेको हुन्छ विशेष व्यवहार, त्यसको निरन्तरताको खोजीमा उनीहरू लागेका हुन्छन्। त्यसलाई मेन्टेन गर्न क्रममा एक्सपेन्स बढ्छ र त्यो एक्सपेन्सले करप्सन बढाउँछ। हामी एउटा गोल चक्करमा फस्छौँ। त्यसैले बुद्धिजीवीहरू भनौँ अथवा इन्टेलेक्चुअल जो कोही होस्, त्यसले सकेसम्म यसरी नै, अब हजुरले बहुत सकारात्मक काम गरिरहनु भएको छ, बहुत राम्रो प्रयत्न छ, इन्टरेक्सन गरेर समाजलाई जगाउने र समाजका हरेक सेक्टर राष्ट्रप्रति उत्तिकै दायित्वपूर्ण छ, उत्तिकै सम्मानजनक छ, उत्तिकै महत्त्वपूर्ण छ, हरेक युनिटको बराबर महत्त्व छ भन्ने सबैलाई भान गराइरहनु पर्ने। पोलिटिसियन्स आर नट गड, उनीहरू भगवान होइनन्, हामी जस्तै हो। उनीहरू हामीलाई सहजीकरण गर्नका लागि आएका हुन्। नेपाली जनताले अब शासक खोजेको छैन, फेसिलिटेटर खोजेको छ। यति भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई अवसर पनि दिनुभएको छ, राम्रो प्रयास गर्नुभएको छ दीपक सर, धन्यवाद। धन्यवाद देवेश सर, सरले यति कुरा बताइदिनु भयो हाम्रो च्यानललाई। धन्यवाद देवेश सर।